नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देउबा सरकारले विकास निर्माणको काम गरेको देख्नै नसकेको एमाले अध्यक्ष ओलीको आरोप। आफ्नो माग सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यान आकर्षण। सत्ता सञ्चालकहरूको अध्यादेश मोहले संसदीय व्यवस्थामाथि नि उठ्यो प्रश्न। शासकीय स्वेच्छाचारिता बढेकोमा विज्ञहरूको चिन्ता। राष्ट्रसभामा एमालेको अवरोध कायम। 1 नम्बर प्रदेशका मुख्यमन्त्री भीम आचार्यद्वारा मन्त्री परिषद विस्तार। 2 मन्त्री र 3 राज्य मन्त्रीले लिए शपथ। विश्वासको मत लिन असोज 22 गते अधिवेशन बोलाइयो। सरकार गठन गरेको केही दिनमै आन्तरिक विवादमा फस्यो तालिबान। शीर्ष नेताहरूबीच सरकारको संरचनालाई लिएर चर्काचर्की। जितको श्रेय लिन चल्यो होडबाजी। र युरोपको चर्चित प्रतियोगिता च्याम्पियन्स लिगमा आज विभिन्न 8 खेल हुँदै रियल मैड्रिडले इन्टर मिलानको सामना गर्ने। मेस्सी प्रेरित पीएसजीको खेल पनि आजै। अब समाचार विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउबा सरकारले विकास निर्माणका काम गरेको देख्नै नसकेको आरोप लगाउनु भएको छ। आफू नेतृत्वको तत्कालीन सरकारले गरेको कामबाट वर्तमान सरकार आत्तिएको उहाँले बताउनु भयो। आफ्नो सरकारले विकासका लागि सयौं सडक, अस्पताल जस्ता पूर्वाधार निर्माणमा अगाडि बढेको देखेर प्रतिक्रियावादीहरूले सरकार ढालेको ओलीले दाबी गर्नुभयो। साथै ओलीले पार्टीलाई देशभरिका कार्यकर्ताले जोगाएको बताउनु भएको छ। एमालेको सही नेतृत्व र विचारले नेपालमा कम्युनिस्ट आन्दोलन सफल हुने ओलीको दाबी थियो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा मुलुकले लिएको र त्यसको सफलता एमालेको नेतृत्व बिना नहुने उहाँको भनाइ छ। नेकपा एमालेले आफ्नो पार्टीको मागलाई सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यान आकर्षण गराएको छ। महासचिव ईश्वर पोखरेलले आज एक विज्ञप्ति जारी गर्दै प्रमुख प्रतिपक्षका जायज मागलाई सम्बोधन गरी प्रतिनिधि सभालाई सुचारू गर्न सरकार र प्रतिनिधि सभाका सभामुखको ध्यान आकर्षण गराउनु भएको हो। एमालेले सरकारले बजेटको विषयमा उदासीन र गैर जिम्मेवार चरित्र देखाएको आरोप पनि लगाएको छ। सरकार प्रतिपक्षको अवरोधका कारणले बजेट समयमा पारित नभएको जस्तो गरी भ्रम सिर्जना गरिरहेको महासचिव पोखरेलको आरोप छ। सरकारबाट बहिर्गमन र पार्टी पनि विभाजित भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली देश दौडाहामा केन्द्रित बनेका छन्। तर पार्टीबाट विभाजित माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि दोषारोपण गर्न भने छोडेका छैनन्। एक रिपोर्ट। एमालेका पूर्व वरिष्ठ नेता माधव कुमार नेपालले 2 टुक्रा पर्ने गरी पार्टी विभाजनको तीर चलाएर फरक पार्टी बनाएपछि घाइते भएको एमाले बोकेर अध्यक्ष केपी शर्मा ओली मङ्गलबार गृह जिल्ला झापा पुगे। आफ्नो कित्तामा माहौल बनाइराख्न र जनमत भड्किन नदिने गरी दौडधुपमा निस्किएका ओली बुधबार भने बुटौलमा छन्। झापा पुगेर विभाजित माधव कुमार नेपाललाई कामरेड नभन्न कार्यकर्तालाई आह्वान गरेका ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने धोकेबाज नेताको बिल्ला भिराइदिए। मङ्गलबार बुटौलमा उस्तै अभिव्यक्ति दिएका ओलीले नेपाल र प्रचण्डमाथि नै प्रहारको केन्द्र बनाएका थिए। दोस्रो तहका नेताहरूले पनि माधव नेपालको पार्टीलाई स्वार्थको झुण्ड भन्दै आगामी चुनावमा एक सिट पनि नआउने दाबी गरेका छन्। पार्टीको एकताका विरुद्धमा प्रहार गर्ने काम भयो। यहाँले देख्नुहुन्छ प्रचण्डलाई साथमा लिएर माओवादी केन्द्रबाट एकताबद्ध भएका केही स्वार्थी नेताहरूलाई साथमा लिएर पार्टी कब्जा गर्ने कोसिस भयो। यसरी पार्टी कब्जा गर्ने, नेकपा एमाले कब्जा गर्ने, नेकपा एमाले भित्रका केही स्वार्थी तत्त्वलाई साथमा लिएर नेकपा एमाले कब्जा गर्ने,
र नेकपा एमाले कब्जा गर्न सकिएन भनेदेखि ती स्वार्थी तत्त्वलाई अलग ल्याएर अनि पछि नेकपा एमालेलाई कमजोर पार्ने यस खालको कोसिस भएको हो। आफ्नै पार्टीका पूर्व वरिष्ठ नेता नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारबाट गलहत्याउनेदेखि पार्टी नै विभाजन गरिदिएर आफूलाई राष्ट्रिय राजनीतिको विपक्षी भित्तामा पुर्याइदिएपछि निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली देश दौडाहामा केन्द्रित बनेका छन्। सङ्घ र प्रदेशसम्म रक्षात्मक बनेका ओली मूलत पूर्व एमाले सहकर्मीको दल नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने रणनीति लिएर अघि बढेको देखिन्छ। तर ओलीले कमजोर बनाउने ठोकुवा गरिरहँदा माओवादी केन्द्रका अध्यक्ष भने आगामी निर्वाचनबाट आफू पहिलो पार्टी बन्ने दाबी गरिरहेका छन्। अहिले प्रतिगमन विरोधी आन्दोलन पनि हामीले सडकबाट प्राप्त गरेको सफलता हो भने भोलि संविधान संशोधनको लागि जरुरी पर्यो भने हामी सडकमा जान्छौँ। म यो कुरा सबै कमरेडहरूलाई विचार गरिराख्न, चिन्तन गरिराख्न म अपिल गर्न चाहन्छु। अध्यक्ष दाहालले गत वर्षको पुस मासमा ओलीले सुरु गरेको प्रतिगमनलाई परास्त गर्न जनताले साथ दिएको स्मरण गर्दै माओवादी फेरि देशको एक नम्बर पार्टी बन्ने दाबी गरेका छन्। पछिल्ला आन्दोलनले माओवादी पुनः शक्तिमा फर्किन सक्छ भन्ने देखाएको उनको बुझाइ छ। ओली भने जसरी हुन्छ प्रचण्ड नेतृत्वको माओवादी केन्द्र र भर्खरै एमालेबाट विभाजित बनेको माधव कुमार नेपालको नयाँ पार्टीलाई शून्य सरह बनाउने दाउमा दौडधुप गरिरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका लागि सडकमा जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। पोस्ट बहादुर बोगटीको स्मृति दिवसमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले संविधान बनाउने बेला नै आफूहरूले फरक मत राखेको बताउनु भयो। राजनीतिक दलहरूबीच सहमति गरेर अघि बढ्न चाहेको भन्दै प्रचण्डले आवश्यक परे सडकमा जानुपर्ने बताउनु भयो। जनता र कार्यकर्ता क्रान्तिकारी आन्दोलनका लागि तयार रहेको उहाँको भनाइ छ। प्रचण्डले क्रान्तिकारी विरासत भएको माओवादी आन्दोलन र नेतृत्वले बाटो बिराएको स्वीकार समेत गर्नुभयो। युद्धको बेला अप्ठ्यारो ठाउँमा जिम्मेवारी लिन हानाथाप गर्ने पार्टी पंक्ति अहिले गुट बनाएर फाइदा लिन केन्द्रित भएको उहाँको भनाइ छ। र पूर्वको पश्चिम, पश्चिमको पूर्व, पहाडको तराई, तराईको पहाड एउटा नयाँ राष्ट्रिय एकता र राष्ट्रिय भावना र मनोविज्ञानको विकास गर्न त्यति बेला हाम्रो बिचमा प्रतिस्पर्धा हुन्थ्यो। हामीले त्यसै गऱ्यौँ पनि। तर आज हेर्दा त्यस्तो छैन। आज हेर्दा हामी व्यक्तिगत पदको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने। प्रचण्डले प्रतिगमन र प्रतिक्रान्तितिर जाने अवस्थाबाट देशलाई आफूहरूले जोगाएको जिकिर पनि गर्नुभयो। अब बाँकी समाचार। राष्ट्रिय सभाको बैठक असोज 5 गतेसम्मका लागि स्थगित भएको छ। बैठक सुरु हुन साथ एमाले सांसदहरूले उठेर विरोध जनाएपछि अध्यक्ष गणेश तेमल सिन्हाले धारणा राख्न समय दिनुभएको थियो। सांसद भगवती न्यौपाने प्रतिनिधि सभाका सभामुखले निष्पक्ष काम नगरेको भन्दै बैठक सञ्चालन हुन नदिने बताउनुभयो। अध्यक्षले आग्रह गर्दा पनि एमाले सांसदले नमानेपछि कार्यसूचीमा भएका विषय हटाएर शोक प्रस्तावको विषय मात्र अघि बढाइएको थियो। शोक प्रस्ताव पारित गर्दै बैठक सकिएको छ। अर्को बैठक असोज 5 गते मङ्गलबार दिउँसो 1 बजे बस्ने भएको छ। एक नम्बर प्रदेशका मुख्यमन्त्री भीम आचार्यले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले 5 जना नयाँ मन्त्री नियुक्त गर्दै प्रदेश सरकारलाई 8 सदस्यीय बनाउनु भएको हो। सरकारमा तुलसी प्रसाद न्यौपाने आर्थिक मामिला तथा योजना मन्त्री, हिरा थापा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बन्नुभएको छ। सरकारमा 3 राज्य मन्त्री समेत नियुक्त गरिएको छ, जसमा लीलावल्लभ अधिकारीले आन्तरिक मामिला राज्यमन्त्री, उत्तम बस्नेतले उद्योग वन पर्यटन राज्यमन्त्री र ज्ञानेश्वर राजवंशीले भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्रीको जिम्मेवारी पाउनु भएको छ।
प्रदेश एक सरकारले आगामी असोज 22 गते प्रदेशसभाको अधिवेशन बोलाउने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको बैठकले असोज 22 गते प्रदेशसभाको अधिवेशन बोलाउने निर्णय गरेको हो। नेकपा एमाले विभाजनपछि मुख्यमन्त्री भीम आचार्यले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने भए पनि सोही प्रयोजनका लागि बैठक बोलाएको हो। संविधान अनुसार सत्तारूढ दल विभाजन भएको अवस्थामा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने व्यवस्था रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्त गर्ने सरकारको अभियानमा साथ दिन सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सामुदायिक विद्यालयहरूको शिक्षामा गुणस्तर अभिवृद्धिका लागि सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको पनि बताउनुभयो। जापान सरकारको सहयोगमा निर्माण गरिएको ललितपुर स्थित नमुना मच्छेन्द्र माध्यमिक विद्यालय भवनको आज एक कार्यक्रममा बीच उद्घाटन गर्दै उहाँले विद्यालय शिक्षा स्थानीय तहको मुख्य जिम्मेवारीमा रहे पनि सङ्घीय सरकारले त्यसका लागि आवश्यक स्रोत साधन र शिक्षा विकास व्यवस्थापनमा सक्दो सहयोग गरिरहेको पनि स्मरण गराउनुभयो। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदार रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र अन्य कार्यक्रमसहित विद्यालय शिक्षाको विकास व्यवस्थापनमा सहयोग गरिरहेको छ। यस ललितपुर महानगरपालिकाले विद्यालयको समग्र पक्षमा सहयोग पुर्याइ निर्मित भवनहरूको मर्मत सम्भाल लगायत शैक्षिक उन्नयनमा अतुलनीय भूमिका निर्वाह गर्ने पक्ष राख्दै सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मुलुकको शैक्षिक सामाजिक र आर्थिक क्षेत्र निर्बाध रूपले सञ्चालन हुने गरी सरकारले कोरोना विरुद्धको खोप अभियानलाई प्रभावकारी रूपले अघि बढाइरहेको दावी गर्नुभयो। महाविपत्तिले त्यो आइटीको प्रयोग गर्न पनि सबै क्षेत्रमा शिक्षाको पठन पाठनदेखि अन्य जीवनका सबै क्षेत्रमा प्रयोग गर्ने एउटा सकारात्मक मतलब हामीलाई सिपको पनि फेरि यो कोभिडले पनि विकास गरिदिएको छ। भूकम्पले हामीलाई पुनर्निर्माणद्वारा अगाडि बढ्ने र कोभिडको महाविपत्तिले फेरि हामीलाई 21औं शताब्दीको नयाँ विकास प्रविधिको प्रयोग गर्न सक्ने बनाइदिएको छ र यो शैक्षिक क्षेत्रले पनि पठन पाठनमा त्यो प्रविधिको जसरी प्रयोग गरेको छ र अब हामी खोपद्वारा नै यसलाई निरूपण गरेर जान सक्नेछौँ। मन्त्री भुसालले सो भवन निर्माणका लागि आर्थिक सहायता उपलब्ध गराएकोमा जापान सरकारलाई धन्यवाद समेत दिनुभयो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीबाट जनतामा चरम निराशा छाएका बेला सरकार परिवर्तन भएपछि आशा र भरोसा पनि पलाएको थियो। तर सरकार चलाउनेहरू फेरिए पनि कार्यशैली नफेरिएपछि समस्या ज्यूका त्यो मात्रै होइन व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। एक रिपोर्ट। एमाले अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाकै अवधिमा दुई पटक संसदको अल्प आयुमै घाँटी थिचेर झण्डै कोमामा पुर्याएपछि व्यवस्था र लोकतन्त्रमा प्रश्न उठिरहेका बेला सर्वोच्च अदालतले 2 पटक नै संसद बचाइदियो। ओलीले लोकतन्त्र र व्यवस्था विरोधी कदम चालेको भन्दै उनको विकल्प खोजियो र 5 दलीय गठबन्धनको नेतृत्वमा सरकार बन्यो। गठबन्धनको नेतृत्व गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री छन्। ओलीका गलत कदम सच्याउने र जनतामा सरकारप्रति हराउँदै गएको विश्वास फर्काउन देउबाको आगमनलाई निकै अर्थपूर्ण मानियो। सुरुका केही दिन देउबाले केही आश देखाएको भन्दै जनतामा समेत विश्वास पलाएको थियो। तर नेतृत्व सम्हालेको 2 महिनापछि पनि देउबालाई ओलीकै चालबाजी पछ्याउनमा हतार भएपछि उनी पनि जनताका नजरमा काम न काजको बनेका छन्। नेतृत्व सम्हालेको 2 महिनासम्म सरकार विस्तारले पूर्णता पाएको छैन। ओलीकै जस्तो संसद अन्त्य र छलकपटपूर्ण अध्यादेश राज चलाउन देउबा अग्रसर बनेपछि संसदीय व्यवस्थामाथि नै प्रश्न उठेको छ। संसदीय व्यवस्थामाथि त प्रश्न उठिसक्यो, किनभने संविधान बनाउँदै पनि उठ्यायो, अहिले पनि उठेको छ। पार्टीभित्र पनि अन्तर सङ्घर्ष बढी छ सत्ताको लागि र पार्टीहरूको बिचमा पनि सङ्घर्ष बढी छ। जायज एउटा मनासिब स्वच्छ कुरामा आएर मिलौँ भन्ने नै छैन। संस्था त त्यही गरी चल्छ। देशको सबभन्दा ठुलो चाहिँ जनप्रतिनिधि संस्था त संसदै हो, प्रतिनिधि सभा नै हो। अब त्यसलाई चलाउन त
त्यहाँ खालि कम्पिटिसन र खालि पार्टीले आफ्नो आफ्नो अडान दृष्टिकोण स्वार्थ सिद्ध गर्ने ठाउँ त होइन नि। त्यो केही पार्टीका अडानहरू हुन्छन्, दृष्टिकोण हुन्छन्, असहमति हुन्छन्, तर कहीँ न कहीँ गएर त्यो मिलाउनै पर्छ नि। अध्यादेश मार्फत अघिल्लो सरकारले ल्याएको बजेट अस्वीकार गरे पनि देउबा नेतृत्वको सरकारले समयमै संसदबाट नयाँ बजेट ल्याउन नसक्दा सरकारी खर्च नै बन्द हुने अवस्था पहिलो पटक देशले बेहोरेको छ। यसलाई संसदीय व्यवस्थामाथिको कमजोर परिणामका रूपमा विश्लेषण समेत गरिएको छ। संसदीय प्रणालीमा मूलतः प्रमुख प्रतिपक्षले सरकारका विषयमा प्रश्न उठाउँथ्यो, तर पहिलो पटक प्रमुख प्रतिपक्ष दलको निशानामा सभामुख परेका छन् र संसद निरन्तर अवरुद्ध हुँदै आएको छ। प्रमुख प्रतिपक्ष भने संसदलाई औचित्यविहीन बनाउने दिशामा अघि बढेको छ। जसलाई अधिकार छैन उसले त्यसमा धेरै किन समय खर्चिने? त्यो अधिकार सभामुखजीलाई छ। कुनलाई लिएर कारबाही गर्नुहुन्छ गर्नु हुँदैन। म त कानुनको शासनमा विश्वास गर्ने कानुनको विद्यार्थी। त्यसपछि उहाँहरू अदालतमा जानुहुन्छ कारबाही भएछ भने अदालतले त्यसलाई त दुधको दुध पानीको पानी गरिहाल्छ नि। तर त्यो बिचमा सभामुखजीले गर्ने होइन नि। अहिले बाटोमा एउटा घटना घट्यो, बिचरा त्यसो गर्न पाइन्छ भनेर सभामुखजीले आदेश ठोक्नुभयो पनि हुन्छ। संविधान जारी भएपछि निर्वाचित पहिलो प्रतिनिधि सभाको कार्यकाल सकिन अब 15 महिना जति बाँकी छ। झन्डै 15 महिना त यसै पेन्डुलम भएरै बितिसक्यो। जनताबाट निर्वाचित प्रतिनिधिहरूको सर्वोच्च थलो संसद लामो समयदेखि सत्ता राजनीति र शासकीय स्वेच्छाचारिताको शिकार बनिरहेको छ। अत्यावश्यक कानुन निर्माण र जनताका जल्दा बल्दा मुद्दा सम्बन्धी छलफलमा अवरोध उत्पन्न मात्रै भएको छैन, संसदीय संस्कृति नै धर्मराएको छ। यसबाट जनप्रतिनिधिहरू चुन्ने सार्वभौम जनताकै ठाडो अपमान भएको छ। गधा किनेर लिएर आउनुहुन्छ गाई भनेर तपाईँले भन्नासाथ दुनियाँले गाई भन्दैन। बुझ्नु भने के ओलीबाट तपाईँको जाने ओलीबाट भएको कुशासन चाहिँ शेरबहादुर देवबाट हुँदैन भनेर त दुनियाँले कसैले भनेन होइन। ऊ झन् कुशासनको चाहिँ ऊ त चाहिँ तपाईँको संयन्त्रै थियो। सत्ता र शक्तिमा पुगेपछि आफ्नो बाचा र दायित्व चटक्कै बिर्सिने र कसरी सत्ता र पार्टीको नेतृत्वमा टिकिरहने भन्नेमा व्यवस्था चालकहरूको ध्यान केन्द्रित हुँदै गएको छ। यसले सत्ता र व्यवस्थाका पात्र परिवर्तन भए पनि प्रवृत्ति उही रहँदासम्म परिवर्तनको आश गर्नु मरुभूमिमा पानी भेट्नु जस्तै बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 1760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,524 जनाको PCR परीक्षणमा 1,332 जना र 4,320 एन्टिजेन परीक्षणमा 428 जना गरी कुल 1,760 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँ उपत्यकाका 495 संक्रमित छन्। काठमाडौँमा 360, ललितपुरमा 72 र भक्तपुरमा 63 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। त्यस्तै 1,220 जना संक्रमण मुक्त भएका छन् भने 7 जनाको मृत्यु भएको छ। कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै सुरु भएको छ। कोरोना भाइरसको जोखिमका कारण 2 पटक स्थगित भइसकेको कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीहरूको भौतिक उपस्थितिमै आज बिहान 11 बजेबाट सुरु भएको हो। देशभर 4,315 वटा परीक्षा केन्द्रमा सञ्चालन भइरहेको परीक्षा असोज 8 गतेसम्म चल्नेछ। परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई स्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गराएर मात्रै कक्षा कोठामा प्रवेश गर्न दिइएको रत्न राज्य क्याम्पसका निमित्त प्रधानाध्यापक रामाशेष यादवले बताउनुभयो। प्रत्येक रुमले सेनिटाइजर गर्यौँ र आज बिहान पनि सेनिटाइजर गरेर विद्यार्थीहरूको चाहिँ ज्वरो आएछ कि छैन त्यो जाँच गरेर अनि सबैले सेनिटाइजर लगाएर मास्क व्यवस्था छ छैन नहुनेलाई चाहिँ हामीले तिनीहरूलाई चाहिँ मास्कको व्यवस्था गरिदिएर सबैलाई लगाएर अनि नै हामीले व्यवस्था उपयुक्त वातावरण बनाएर चाहिँ जाँच लिने सल्लाह गरेको। त्यस्तै विजय स्मारक माध्यमिक विद्यालयका प्रधानाध्यापक दिल्ली प्रसाद शर्माले हरेक विद्यार्थीको ज्वरोको परीक्षण गरेर मात्रै कक्षा कोठामा प्रवेश गराइएको बताउनुभयो। जब उनीहरू गेटभित्र छिरिसक्छन्, गेटभित्र छिरिसकेपछि कक्षामा जानुभन्दा अगाडि नै गेटमा हामी चाहिँ नि थर्मल गन प्रयोग गरेर उनीहरूको ज्वरो नाप
गर्छौँ। ज्वरो आएको विद्यार्थीहरूका लागि पिसिआरबाट उनीहरू चाहिँ नि पोजिटिभ देखिएको सर्टिफिकेट ल्याए पनि वा नल्याए पनि मतलब चाहिँ नि उनीहरूको ज्वरो देखियो भने हामीले छुट्टै कक्षा कोठाको व्यवस्था गरेका छौँ। कोरोना भाइरसको जोखिमका कारण जेठ 26 देखि असार 4 र साउन 31 देखि भदौ 9 गतेसम्म 2 पटक कक्षा 12 को परीक्षा स्थगित भएको थियो। आजबाट देशभरका करिब 4.25 लाख विद्यार्थीहरूले परीक्षा दिन लागेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। केही दिन यता उपत्यकामा आम सर्वसाधारणका लागि कोरोना विरुद्धको खोप सेवा बन्द छ। खोप अभावका कारण अति आवश्यक बाहेक अन्यका लागि खोप वितरण रोकिएको हो। सरकारले बिहीबार 45 लाखको हाराहारीमा चीनबाट थप खोप आउने जनाएको छ। थप खोप भित्रिनासाथ यही हप्ताभित्र आम सर्वसाधारणका लागि पुनः खोप सेवा सुचारू हुने बताइएको छ। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमितको संख्या कम हुँदै गए पनि कोरोनाको जोखिम उस्तै छ। सर्वसाधारणलाई स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य विज्ञहरूको अपील छ। सरकारले छिटोभन्दा छिटो सम्पूर्ण सर्वसाधारणलाई खोप उपलब्ध गराउन अनुरोध समेत गर्दै आएका छन्। थोरै लाई मात्र यदि के गरे हामीले भ्याक्सिन लगायो भने धेरैभन्दा धेरै मान्छेहरू चाहिँ अस्पतालसम्म दौडिनुपर्ने अवस्था सृजना हुँदैन, जसले गर्दा अस्पतालमा अरू जटिल बिरामीलाई हेर्न पाइयो, ठाउँ भौतिक हैन हाम्रो संरचनाले पुग्ने भयो सम्भव, र जो स्वास्थ्यकर्मी छ उनीहरूले पनि उपचार गर्न पाए, जसले गर्दाखेरि मृत्यु हुने सम्भावना त्यहाँ पनि घट्यो। केही दिनदेखि उपत्यकासँगै देशका अधिकांश क्षेत्रमा कोरोना विरुद्धको खोप अभियान रोकिएको छ। काठमाडौँ उपत्यका सहित अन्य जिल्लामा समेत 1 हप्तादेखि आम सर्वसाधारणका लागि कोरोना विरुद्धको खोप सेवा बन्द भएको स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। तत्कालका लागि खोप अभाव भएकाले ठूलो संख्यामा खोप वितरण कार्य रोकिए पनि वैदेशिक रोजगारीमा जाने, अध्ययनका लागि अन्य मुलुक जाने र अति आवश्यक परेकाहरूका लागि भने खोप सेवा निरन्तर रहेको स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्री बहादुर खड्काले जानकारी दिए। यो सेवा नेपाली सेनाको अस्पतालबाट उपलब्ध गराइरहेको उनले बताए। विदेश जाने श्रमिकहरू जो विद्यार्थीहरू हुनुहुन्छ अथवा अन्य कुनै कारणले विदेशमा लाग्नु भएको छ भने उहाँहरूले भिसा लिइसकेको छ, उहाँहरूसँग पासपोर्ट छ भनेदेखि हामी दैनिक रूपमा नै उहाँहरूलाई खोप दिन्छौँ। खोप दिँदाखेरि नेपालमा जुन जुन खोप उपलब्ध छ त्यो खोप उहाँहरूलाई दिने हो। अहिले हामीसँग भेरोसेल खोप उपलब्ध छ र मास रूपमा लगाउनको लागि चाहिँ हामीसँग अहिले भ्याक्सिन छैन। अब भोलि भ्याक्सिन आउँदैछ चाइनाबाट। भोलि चाइनाबाट भ्याक्सिन आइसकेपछि हामी चाहिँ अर्को हप्ता प्रोबेबली हामी सोमबार अथवा मङ्गलबारदेखि चाहिँ दोस्रो मात्रा भेरोसेल खोप लगाउँछौँ। यता स्वास्थ्य सेवा विभाग भने खोप अभियान खोप अभावकै कारण रोकिएको जानकारी नआएको बताउँछन्। उपत्यकामा नै खोप अभावका कारण सर्वसाधारणले खोप नपाएको 7 दिन भयो, तर खोप अभाव भएको खबर विभागमा अझै पुगेको छैन। केन्द्रीय खोप स्टोरबाट माग अनुसार नियमित रूपमा खोप उपलब्ध गराइरहेको विभागको दावी छ। चीनबाट बिहीबार 45 लाख बराबरको भेरोसिल खोप आउने स्वास्थ्य सेवा विभागले जनाएको छ। स्थानीय तहमा, जिल्ला तहमा र प्रदेशगत रूपमा नै निर्णय लिनुहुन्छ। त्यसको लागि सायद हाम्रो यो त्यहाँको हाम्रो जनस्वास्थ्य कार्यालय र स्थानीय हाम्रो महानगरपालिकाहरूले चाहिँ त्यसमा भन्न सक्नु होला। नत्र भने आधिकारिक रूपमा खोप कार्यक्रम रोकिएको छैन, रोकिएको हामीलाई जानकारी पनि छैन र खोपको अहिले कुनै त्यस्तो जुन नियमित रूपमा गइरहेको छ त्यसमा खोपको अभाव भनेर पनि हामीलाई आइसकेको अवस्था होइन। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार खरिद गरेर ल्याएको अनुदान सहयोगमा आएको र कोभ्याक्स सुविधा अन्तर्गत झण्डै 1 करोड 30 लाख खोप नेपाल आइसकेको छ। उपलब्ध खोपबाट मङ्गलबारसम्म 1 करोड 11 लाख 20 हजार बढी सर्वसाधारणले खोप लगाइसकेका छन्, जसमध्ये कुल जनसङ्ख्याको 19% पहिलो डोज र 17% दोस्रो डोज खोप लगाइसकेका छन्। सरकारले आगामी चैत्रभित्र सबै नागरिकलाई खोप दिइसक्ने अठोट लिएको छ। यो अठोटलाई मूर्त रूप दिन सरकारले खोप खरिदकै लागि पनि कूटनीतिक प्रयासमा तदारुकता देखाउन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। समयमै अस्पताल पुग्न नसकी उपचार अभावमै ज्यान गुमाउनु पर्ने बाध्यतालाई मध्यनजर गर्दै सल्यानका स्थानीय तहले हेलिप्याड निर्माणलाई तीव्रता दिएका छन्, जसले
नागरिकमा समेत उत्साह दिएको छ। एक रिपोर्ट। पहाडको बाटो, स्तर उन्नतिको अभाव र सडक सञ्जालको भरपर्दो आधार नभएका कारण गम्भीर खालका बिरामी र गर्भवतीहरूको उपचारमै समस्या देखिन थालेपछि सल्यानका स्थानीय तहहरूले हेलिप्याड निर्माण गरिरहेका छन्। स्थानीय स्तरमै उद्धार र आपतकालीन उपचार प्रयोजनका लागि हेलिप्याड निर्माण गरी हेलिकप्टर मार्फत बिरामीलाई काठमाडौँ सहित देशका सुविधा सम्पन्न अस्पतालमा पुर्याउन सकिने भएपछि स्थानीयहरूमा समेत खुसी छाएको छ। यो हेलिप्याड बनाउँदा यहाँ वरपरका आपद विपद परेका मान्छेहरूलाई सहज होला उद्धार गर्नको लागि छिटो यो हेलिप्याडद्वारा उद्धार हुन्छ। मान्छेहरूको बिरामीहरूको उपचार छिटोभन्दा छिटो हुन्छ। त्यही भएर हेलिप्याड बनाएको धेरै राम्रो भएको छ हाम्रो वरपरको बासिन्दाहरूलाई। र हाम्रो यो गाउँघरमा बिरामीहरू या अरू तत्काल हुने कामहरू चाहिँ हेलिकप्टर ल्याएर बनाउन सकिन्छ। साथसाथै पर्यटक स्थलहरू अब टुरिस्टहरू आउने जाने सँगसँगै हाम्रो यो बाक्चौ नगरपालिका एरियाको चाहिँ गौरवको कुरा पनि हो। सल्यानका 10 स्थानीय तहमध्ये 7 गाउँपालिकामा 1 र 3 नगरपालिकामा 2-2 गरी 13वटा हेलिप्याड निर्माण भइरहेका छन्। यसमध्येको एक बाक्चौर नगरपालिकाले आफ्नै नगरको दृश्यावलोकन र पर्यटक आकर्षित गर्नका लागि भ्यू टावर निर्माण गरिरहेकै स्थानमा नाइट भिजन सहितको हेलिप्याड निर्माण भइरहेको छ। भ्यू टावर बनिरहेछ। भ्यू टावर यो हामी निर्वाचित भए पछाडिको हाम्रो पहिलो योजना नै थियो, हाम्रो प्रतिबद्धता नै थियो। र दोस्रो कुरा हामीले अहिले हेलिप्याड निर्माण जो गरिरहेछौँ, हेलिप्याड निर्माण गर्दै गर्दा देशैभरि अहिले यो कोभिडको कारण भनौँ विपदका कारण यस्ता ठुल्ठुला घटनाहरू घट्दै जाने र हामीले आकर्षित रूपमा अब जनतालाई सेवा दिन सकिने, जस्तै कि स्थलमार्गबाट सेवा दिन नसके हवाई मार्गबाट सेवा दिने अवस्थामा सेवा दिन सकियोस् भनेर हामीले हेलिप्याड निर्माण गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत देशकै पहिलो बन्न सफल भएको बाक्चौर नगरपालिकाले भ्यू टावर र हेलिप्याडसम्म पुग्न सडक सञ्जाल बाहेक स्थानीय स्तरकै मानिसहरूको श्रम खर्चिएर पैदल मार्ग बनाएको छ। डाँगीहरूको उद्गम थलो लस्तमलाई लक्षित गरी पूर्वाधार निर्माणको काम गरेपछि यहाँका स्थानीयहरूले समेत जीवनस्तर परिवर्तनको आश गरिरहेका छन्। पर्यटनहरू बढ्दाखेरि यहाँको आर्थिक स्थिति वृद्धि हुन्छ। यहाँका स्थानीय जनताहरूले बजारको व्यवस्थापन गर्नुपर्छ। बजारबाट मनग्गे आम्दानी गर्न सक्छन्। यहाँ होटलहरूको निर्माण गर्न सकिन्छ। बाटाघाटाहरू अझै राम्रा बनाउनु पर्यो। अनि योदेखि तलतिरबाट अर्को बाटो पनि छ, अनि यो बाटोलाई राम्रोसँग बनाउनु पर्यो। अनि यहाँको पनि वातावरण त्यस्तै राम्रो बनाउनु पर्छ। अनि गाउँठाउँ सबै कुरो राम्रोसँग गरेर राम्रो वातावरण बनाइदिएपछि पर्यटकहरू पनि आएर जान सक्नुहुन्छ। उपचार अभावकै कारण ज्यान गुमाउनु दुर्गमका स्थानीयको वर्षौंदेखिको बाध्यता हो। निम्न आय स्तर र स्थानीय स्तरमै सुविधा सम्पन्न पूर्वाधार अभावले समयमै उपचार पाउन सकिँदैन। तर पछिल्लो समय आपतकालीन उपचार उद्धारमा हेलिकप्टरको प्रयोग बढेको छ। यहाँका स्थानीयले सुविधा सम्पन्न अस्पतालको मुख देख्न पाइने विश्वास समेत गरेका छन्। यद्यपि सम्पन्नका लागि यो एक गतिलो विकल्प भए पनि विपन्नहरूले समेत सेवा र राहत पाउन स्थानीय सरकारहरूले विशेष ध्यान पुर्याउन आवश्यक छ। यो टेलिभिजनका लागि सल्यानबाट वामदेव केसीको रिपोर्ट। काठमाडौँ उपत्यकाको मौलिक सांस्कृतिक पर्व इन्द्र जात्राको तयारी अन्तिम चरणमा पुगेको छ। इन्द्र जात्राका लागि भोटाहिटीदेखि हनुमान ढोकासम्म लिङ्गो ल्याइएको छ भने गत वर्ष कोरोना संक्रमणका कारण स्थगित गरिएको जात्रा यो वर्ष मनाउने तयारी गरिराखिएको छ। एक रिपोर्ट। गत वर्ष कोरोनाका कारण रोकिएको इन्द्र जात्रा यो वर्ष भने मनाउने तयारी भइरहेको छ। सहकालका देवता इन्द्र र जीवी देवीका रूपमा मानिएकी कुमारीको पूजा आराधना गरेर मनाइने यो जात्रा काठमाडौँ उपत्यकाका नेवार समुदायले मनाउने ठूलो पर्वहरूमध्ये एक हो। जात्राको अर्को रौनक धिमे बाजा हो। त्यसैले यो वर्षबाट धिमे बाजा पनि समावेश गरिनेछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यस पर्वमा देवराज इन्द्रको पूजा अर्चना जीवित देवी कुमारी, गणेश र भैरवको रथ यात्रा एवं विभिन्न देवी देवताको पूजा गरिन्छ। इन्द्र जात्राका लागि भोटाहिटीदेखि हनुमान ढोकासम्म लिङ्गो ल्याइएको छ। उक्त लिङ्गोलाई असोज 2 गते हनुमान ढोकामा ठड्याएर इन्द्र ध्वजोत्थान गरिन्छ। इन्द्र जात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम साक्यका अनुसार इन्द्र जात्राको तयारी अन्तिम चरणमा पुगेको छ। यस वर्षको इन्द्र जात्रालाई कोरोनाको जोखिमका कारण व्यवस्थित र अनुशासित बनाउन विशेष तयारी भइरहेको उनले बताए।
अरू बेला जस्तै यस वर्ष पनि सुरक्षा निकायहरूसँग सहकार्यमा जात्राको व्यवस्थापन भइरहेको उनी बताउँछन्। घर घरबाटै चाहिँ दर्शन गर्ने व्यवस्था आफूले मिलाउने र पूजाआजा दिनु पर्दाखेरि पनि आफ्नै घर घरबाट नै माथिबाट नै च्यालबाट अथवा कहाँबाट सहज हुन्छ त्यो चाहिँ पूजाहरू दिइदिनु भएमा राम्रो हुन्छ भनेर हामीले माइकिङ पनि गर्न लागेका छौँ। फलस्वरूप त्यसको अथवा ठाउँ ठाउँमा चाहिँ हाम्रो चाहिँ महानगरपालिकाबाट चाहिँ स्वास्थ्य केन्द्रहरू पनि राखिनेछ। जस्तै रडतानीहरूको लागि सेनिटाइजर भयो, मास्कहरू भयो, फ्लेक्सहरू भयो होइन, त्यस्तो दिने पनि हामीले चाहिँ यसपालि काठमाडौँ महानगरपालिकाले समन्वय गरेका छौँ। अहिले लिङ्ग उठाउने काममा चाहिँ हामी अस्ति 23 गतेबाट उता हाम्रो नालाबाट लिङ्गहरू ल्याइसकेका छौँ। अब हनुमान ढोकामा पनि हामीले हिजो अस्ति ल्याएर राखेका छौँ। अब साइट अनुसार हाम्रो चाहिँ नि 2 गते बिहान 6 बजेर 51 चाहिँ नि त्यो अब विधि विधान अनुसार पूजाआजा गरिकन त्यो लिङ्गलाई हामी उठाउने कार्य गर्नेछौँ। कोरोना भाइरसका कारण गत वर्ष पूजा आराधना मात्र गरेर यात्रा स्थगित गरिएको थियो। यस वर्ष स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम उपस्थिति गराएर मात्र जात्रा गर्न लागिएको अभियन्ता गणपति लाल श्रेष्ठले बताए। भिडलाई पनि न्यूनीकरण गर्नको लागि सचेतना कसरी गर्ने र कस्तो कस्तो मान्छेहरू चाहिँ त्यसमा चाहिँ सहभागी नहोस् भन्ने हिसाबमा नि हाम्रो बृहत छलफल पनि भयो र अहिले हामीले सचेतनाको लागि भनेर 18 वर्षभन्दा मुनिका बालबालिकाहरू भयो, वृद्ध भयो, अशक्त, अपाङ्ग, बिरामी होइन, त्यसै गरी खोप नलगाएको कोही छन् भने पनि सहभागी जात्रामा चाहिँ सहभागी नहुनको लागि भनेर चाहिँ अहिले हामीले अनुरोध पनि गरिरहेछौँ। र जस्तो यसमा चाहिँ जीवित देवी कुमारी माझु, श्री गणेश, श्री भैरव होइन, उहाँहरूको चाहिँ रथ यात्रा हुने गर्छ। त्यो रथ यात्राको चाहिँ अब दूरी हामीले चाहिँ नजिक राख्थ्यौँ, तर योपालि चाहिँ हामी अलिकति दूरी चाहिँ फराकिलो गर्दैछौँ किनभने त्यो भिडहरू चाहिँ त्यति धेरै अटसमटस चाहिँ नहोस् भन्ने किसिमले एउटा त्यो पनि रह्यो। हर्ष उल्लासका साथ बजाइने धिमे बाजालाई पनि यो वर्ष सम्पदा जोगाउनकै लागि इन्द्र जात्रामा समावेश गरिने गुल्मपति गुरुज्यू पल्टन सेनानी असीम श्रेष्ठले बताए। अहिलेको तयारी अब यो हामीले अब यो सांस्कृतिक सम्पदा र चाहिँ यहाँको हाम्रो समुदायसँग मिल्ने गरी चाहिँ नि यो धिमे बाजा पनि हामीले योपालिदेखि चाहिँ समावेश गरेका छौँ यो इन्द्र जात्रामा। र चाहिँ नि अब यो हर्ष उल्लासको लागि चाहिँ बजाइने बाजा यो धिमे बाजा हाम्रो लागि पनि एउटा हर्षको विषय हो। यो जात्रा भने चाहिँ हाम्रो पनि हो, सबैको हो। हामी यो सम्पदा जोगाउनलाई चाहिँ हामी पनि चाहिँ नि सम्पदा जोगाउनको लागि यसमा प्रयासरत र चाहिँ नि अझ भविष्यसम्म पनि यसको चाहिँ नि उ गरौँ भनेर सम्पदा जोगाउनको निमित्त धिमे बाजालाई चाहिँ नि हामीले समावेश गरेछौँ। यो इन्द्रध्वजको लिङ्गो ठट्याएपछि सुरु भएको इन्द्र जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। इन्द्रध्वजको लिङ्गो ठट्याएको 8औं दिनपछि इन्द्रध्वज पतन गर्ने अर्थात् लडाउने विधान रहेको छ। इन्द्र जात्रा अवलोकन गर्न राष्ट्र प्रमुख समेत बसन्तपुर दरबार क्षेत्र जाने प्रचलन रहिआएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। निजी क्षेत्रको लगानीमा सञ्चालित पहिलो कार्गो रेल सामानसहित नेपाल आइपुगेको छ। नेपाल भारत रेल सेवा सुरु भएको झन्डै 2 दशकपछि भारतबाट निजी क्षेत्रको कार्गो रेल पहिलो पटक नेपाल आएको छ। नेपाल र भारत सरकार बीच प्राइभेट रेल अपरेटरले पनि कार्गो रेल सञ्चालन गर्न पाउने व्यवस्था भएअनुसार पहिलो कार्गो रेल नेपाल भित्रिएको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले जानकारी दिनुभयो। यसअघि सुक्खा बन्दरगाहमा भारतीय सरकारी कम्पनीको एकाधिकार तोडिएको छ। 2061 सालमा भएको नेपाल भारत रेल सेवा सम्झौता अनुसार भारतीय सरकारी स्वामित्वको रेलले मात्रै नेपालमा सेवा दिँदै आएको थियो। तर सन् 2021 जुलाईमा रेल सेवा सम्झौता पुनरावलोकन हुँदा नेपालमा निजी क्षेत्रका रेलले पनि सेवा सञ्चालन गर्न पाउने व्यवस्था गरिएको थियो। अब आर्थिक समाचार। नेपालमा बजेट प्रणाली सुरु भएपछि पहिलो पटक सरकार खर्च गर्न नपाउने अवस्थामा पुगेको छ। राजनीतिक दलको गैरजिम्मेवारीपन र असक्षमताका कारण भुक्तानी प्रणालीमा गहिरो सङ्कट उत्पन्न भएको छ। एक रिपोर्ट। नेपालमा बजेट प्रणाली सुरु भएपछि 70 वर्षको इतिहासमा पहिलो पटक बहुमत प्राप्त सरकार खर्च गर्न नपाउने अवस्थामा पुगेको छ। संसदबाट बजेट पारित गराउन नसक्दा सरकारले खर्च गर्न नपाउने भएको हो, जसलाई अर्थशास्त्रीको भाषामा बजेट होलिडे भनिन्छ।
अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित नभएपछि अब कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्रीदेखि संसद सचिवालयमा काम गर्ने कर्मचारी बाहेक सबैको तलब भत्ता रोकिनेछ। नगरपालिका र प्रदेश सरकारलाई अनुदान गइसकेको रकमको आधारमा उनीहरूले नागरिकहरूले पाउने आधारभूत सुविधाको निमित्त गर्ने खर्चका कामहरू गर्न पाउँछन्। तर संघीय सरकारले नागरिकलाई प्रदान गर्ने सुविधा रोकिन्छ। जस्तै वृद्ध वृद्धा भत्ता वितरण र कर्मचारीको तलब भत्ता वितरण रोकिनेछ। पूर्व कर्मचारीहरूले पेन्सन पाउने छैनन्। निर्माण व्यवसायले ठेक्का लिएको व्यक्तिले काम गरिरह्यो भने उसले आफ्नो खर्चबाट गर्न सक्छ। ठेकेदारहरूले नेपाली सेना प्रहरीको राशन पनि आपूर्ति बन्द गर्न सक्छन्। वैदेशिक सहायता अन्तर्गत नेपाल सरकारले नै रकम प्राप्त गरेर नेपाल सरकारले नै चेक काटेर दिनुपर्ने भुक्तानी पनि रोकिन्छ। तर दात्री निकाय स्वयंले भुक्तानी गर्ने गरी वस्तुगत सहायता जस्तै खोप औषधि चाहिँ बजेट नभए पनि रोकिँदैन। सरकारी खर्च गर्न रोक लागे पनि राजस्व सङ्कलन गर्न भने बाधा पुग्ने छैन। तर विनियोजन विधेयकमा परिवर्तन गरेको कर भने सङ्कलन गर्न पाइने छैन। यस्तो अवस्था केही दिन मात्र हुने अर्थमन्त्रीले विश्वास गरेका छन्। नियमित प्रक्रिया पुर्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ। तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। अब कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था। अर्थविद चन्द्रमणि अधिकारी नागरिकसँग कर उठाउन पाउने तर त्यही करको उपयोग गर्दै नागरिकको हितका लागि खर्च गर्न नपाउने अवस्थालाई नालायकपन भएको बताउँछन्। दलीय स्वार्थका कारण संसद अवरुद्ध भएपछि त्यसको मार जनताले भोग्नुपर्ने स्थिति आएको उनको भनाइ छ। बजेटको समग्र बजेटमा अस्थिरता ल्याउँछ र अब बजेट कहिले आउला, कसरी काम गर्ने भनेको 1 हप्ता बजेट रोकिनु भनेको पनि फेरि घचेटो हुनु हो। त्यसको 2-3 हप्ता प्रभाव पर्न सक्छ नि त, त्यो तयारी गरेर जाँदा ओर्दा नै। त्यस कारणले गर्दा यो हाम्रो बजेट खर्च हुने र पुँजीगत खर्च नभएको अवस्थामा खर्च हुने कुरामा पनि असर पर्छ, मनोविज्ञानमा पनि असर पर्छ र यो संसद र सरकारको कार्यक्षमता माथि पनि प्रश्न उठ्छ र यसले चाहिँ फेरि एक खालको राजनीतिमा पनि दीर्घकालीन हिसाबले प्रतिकूल प्रभाव पार्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले पनि मुलुक बजेटविहीन हुनुमा सरकार स्वयं जिम्मेवार बताउँछन्। प्रतिपक्षले सदन बन्द गराए भन्ने आडमा टेकेर प्रतिपक्षलाई आरोप थुपार्दै बजेट खर्च गर्न पाइएन भन्ने छुट वर्तमान सरकारलाई नरहेको कँडेलको भनाइ छ। अब मैले हेर्दा त सरकार जिम्मेवार हुनुपर्छ। हरेक चिजमा चाहिँ अरूलाई चाहिँ मैले जे भने त्यही चाहिँ मान्ने भन्यो भने अरूले पनि आफ्नो आफ्नो ठाउँबाट रेसिस्ट गर्छन् र त्यसले अन्तत्वगत समस्या चाहिँ सरकारलाई पर्छ, देशलाई पर्छ, जनतालाई पर्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। नेपालमा 2008बाट बजेट प्रणाली सुरु भएको इतिहास छ। त्यसयता हरेक सरकारले बजेट संसदबाट पारित गराएर खर्च गर्दै आएको थियो। तर चालु आर्थिक वर्षको बजेट प्रतिस्थापन गर्न संसदमा प्रस्तुत गरेको प्रतिस्थापन विधेयक पारित हुन नसकेपछि सरकारले खर्च गर्ने संवैधानिक अधिकार गुमाएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको चौथो दिन आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से 40.26 अङ्कले घटेर 2889.3 बिन्दुमा पुगेको हो। त्यस्तै आज 5 अर्ब 35 करोड 80 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका एक कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्य बढ्ने कम्पनीहरूमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था रहेको छ। यस कम्पनीको सेयर मूल्य आज 8.23% बढेको छ। त्यस्तै NIBL समृद्धि फन्डका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। यसको सेयर मूल्य आज 6.88% घटेको छ। कारोबारको आधारमा आज सबैभन्दा बढी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको भएको छ। यस कम्पनीको आज 22 करोड भन्दा बढीको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अफगानिस्तानमा सरकार गठन गरेको केही दिनमै तालिबान नेताहरूबीच विवाद उत्पन्न भएको छ। नयाँ सरकारको संरचना र जितको श्रेय लिने विषयमा नेताहरूबीच विवाद भएको हो। काबुल स्थित राष्ट्रपति कार्यालयमा तालिबानका सह-संस्थापक एवं उपप्रधानमन्त्री मुल्लाह बरादर र हक्कानी नेटवर्कका प्रभावशाली नेता एवं शरणार्थी मामिला सम्बन्धी हेर्ने मन्त्री खालिल उल रहमान बीच चर्काचर्की भएको तालिबान अधिकारीले पुष्टि गरेको बीबीसीले जनाएको छ। उनीहरूबीच भनाभन भएपछि एक अर्काका समर्थकहरूले पनि झगडा गरेका थिए। तालिबानका सह-संस्थापक एवं अन्तरिम सरकारका उपप्रधानमन्त्री मुल्लाह अब्दुल गनी बरगाद सार्वजनिक रूपमा देखा पर्न छाडेपछि तालिबानभित्रको विवाद सतहमा आएको हो। तालिबान स्रोतका अनुसार नयाँ सरकारको संरचनाबारे उपप्रधानमन्त्री बरदार खुसी छैनन्। तालिबानले भने आधिकारिक रूपमा नेताहरूबीच विवाद भएको अस्वीकार गरेको छ। तालिबान आफूहरू एकताबद्ध रहेको देखाउन चाहन्छ। अगस्त 15मा अफगानिस्तानको सत्ता कब्जा गरेपछि तालिबानले देशलाई इस्लामिक स्टेट घोषणा गरिसकेको छ। अब खेलकुद समाचार। छैटौं संस्करणको NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोज 10 देखि 16 गते हुने भएको छ। नेपाल भलिबल संघले बुधबार पत्रकार सम्मेलन गरी राखेपको कभर हलमा आयोजना हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने संघले जनाएको छ। प्रतियोगिताबाट छैटौं NBA राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा शीर्ष 7 टोली र 5 महिला टोलीले सहभागी जनाउने संघका महासचिव जितेन्द्र बहादुर चन्दले बताउनुभयो। मेन्स टिम र 5वटा चाहिँ वुमेन्स टिमलाई चाहिँ यो क्लब लिग जुन चाहिँ चैत महिनामा हुन्छ, यो 2078 चैत महिनामा जुन नेपाल भलिबल गर्ने एउटा चाहिँ प्लान छ, हाम्रो आइटिनरी छ, त्यो अनुरूप यो खेलबाट चाहिँ हामीले चाहिँ 7वटा चाहिँ मेन्स टिम र 5वटा चाहिँ वुमेन्स टिमको चाहिँ छनौट गरेर उत्कृष्ट छनौट गरेर र्याङ्किङको आधारमा छनौट गरेर चाहिँ त्यो लिगको लागि हामीले चाहिँ खेलाउने चाहिँ हामीले चाहिँ यो टुर्नामेन्टबाट चाहिँ गर्छौँ। संघले क्लब च्याम्पियनसिपको पुरस्कार राशिमा वृद्धि गरेको छ। एकसाथ आयोजना हुने प्रतियोगिताको विजेताले 4 लाख प्राप्त गर्दा उपविजेताले 2 लाख पाउनेछन्। तेस्रोले 1 लाख प्राप्त गर्नेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्दा विधागततर्फ उत्कृष्ट हुनेले जनही 10,000 पाउनेछन्। युरोपियन क्लब फुटबलको सबैभन्दा चर्चित प्रतियोगिता च्याम्पियन्स लिगमा आज समूह ए, बी, सी र डी का विभिन्न 8 खेल हुँदैछन्। नेपाली समयअनुसार राति 10:30 बजे 2 खेल हुँदैछन्। समूह सीमा टर्किस क्लब बेसिकटासले घरेलु मैदानमा जर्मन क्लब बेरुसिया डटमन्डको सामना गर्दैछ। समूह डी अन्तर्गत हुने खेलमा पहिलो पटक च्याम्पियन्स लिग खेल्दै गरेको मोल्डोभाको क्लब सेरिफले युक्रेनी क्लब डोनेक्स शाख्तरसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली समयअनुसार राति 1:15 बजे एकैसाथ 6 खेल हुँदैछन्। समूह ए अन्तर्गतका खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले घरेलु मैदान इतिहाद स्टेडियममा जर्मन क्लब लाइजिप्ससँग प्रतिस्पर्धा गर्दा बेल्जियमको क्लब ब्रुगले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनलाई स्वागत गर्नेछ। समूह बीमा स्पेनिस क्लब एथलेटिको मड्रिडले घरेलु मैदानमा पोर्चुगिज क्लब एफसीबाट प्रतिस्पर्धा गर्दा इङ्ग्लिस क्लब लिभरपुलले इटालियन क्लब एसी मिलानको आतिथ्य गर्नेछ। समूह सी अन्तर्गत हुने खेलमा पोर्चुगिज क्लब स्पोर्टिङ सिपीले घरेलु मैदानमा डच क्लब आयाक्ससँग भिड्नेछ। समूह डी अन्तर्गत हुने खेलमा स्पेनिस महारथी रियल मड्रिडले घरेलु मैदान सान्टियागो बर्नाब्युमा इटालियन क्लब इन्टर मिलानको सामना गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देउबा सरकारले विकास निर्माणको काम गरेको देख्नै नसकेको एमाले अध्यक्ष ओलीको आरोप। आफ्नो माग सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यान आकर्षण। सत्ता सञ्चालकहरूको अध्यादेश मोहले संसदीय व्यवस्थामाथि नै उठ्यो प्रश्न। शासकीय स्वेच्छाचारिता बढेकोमा विज्ञहरूको चिन्ता। राष्ट्रसभामा एमालेको अवरोध कायम। 1 नम्बर प्रदेशका मुख्यमन्त्री भीमा आचार्यद्वारा मन्त्री परिषद विस्तार। 2 मन्त्री र 3 राज्य मन्त्रीले लिए शपथ। विश्वासको मत लिन असोज 22 गते अधिवेशन बोलाइयो।
सरकार गठन गरेको केही दिनमै आन्तरिक विवादमा फस्यो तालिबान। शीर्ष नेताहरूबीच सरकारको संरचनालाई लिएर चर्काचर्की। जितको श्रेय लिन चल्यो होडबाजी। र युरोपको चर्चित प्रतियोगिता च्याम्पियन्स लिगमा आज विभिन्न 8 खेल हुँदै रियल माड्रिडले इन्टर मिलानको सामना गर्ने। मेस्सी प्रेरित पीएससीको खेल पनि आजै। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।